सत्पुरुषका गुण। तृष्णा छोड गर क्षमा भज हरि बाटो बडाको धर। साँचो बोल नराख पाप मनमा माया दुखीमा गर। कीर्ति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर। मान्ने मानिसलाई मान र सखे मिल्ला सधैँ आदर। ठुला ठुला काम चिताउ कहिले सक्नु ठुलो छ काम भनियो मान्दैन मान्नु डर। पुग्छन् हेर हिँडिरहेर कमिला हजारको सौँ पर। थालौँला नि बखत छँदैछ भनियो भाका नराख्ने गर। पुग्दैनन् गरुडै पनि नउडी त्यही 5 बिता पर। पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले। पर्दा विघ्न चटक्क काम बिचमै छोडिदिन्छ कम्मर्दले। बारम्बार कठोर विघ्नहरूले कस्तै दिउँ ठक्कर। थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। लागे सागर मथ्न जोर गरी जसै खलखल पसिना छुटे। कोहीका छाती फुटे कमर कति टुटे ठेला सबैका उठे। त्यही बेला डुबिगो मधानिर पनि देउता डटेरै रहे। उद्योगी जन कार्य सिद्ध नगरी हट्दैन कस्तै भए। लागे उफ्रन कालकूट विषका धारा सिरैमा झरे। देउता मूर्छित भई भका भक गिरे भैमा पसारा परे। धेरै बेर पछि उठे कठिनले फेरि मथे सागर। उद्योगी निज कामको फल नली हट्दैन कस्तै गर। वज्रन्थे पहरा जति विपदका देउता उति मथ्दथे। दिए रत्न समुद्रले तर यसै देउता कहाँ हट्दथे। पाएनन् जबसम्म अमृत घडा गर्दै रहे मन्थन। ताकेको फल मुट्ठी भित्र नपरे हट्दैन सुरोजन। गडानाथको जन्म हो तै पनि तिनै लोकमा गाइँदैछन् अगस्ती। कुलै भो ठुलो भन्नमा धाक के छ पुरुषार्थले नै गतिलो कहिन्छ। बदनामी नै गरून् वा चतुर जनहरू नाम राम्रो फिजाउन्। श्री सम्पत्ति भरियुन् घरभरि अथवा स्वात्त निख्रेर जाउन्। अहिले मर्नु परोस् वा युग पछि मरियोस् भई फुटोस् वा पटक्क। थालेको काम पुरा नगरिकन यसै वीर बस्दैन ढुक्क। ठुलो राख्छ विचार थाम्छ कुलको इज्जत सदा धीरले। खोटो कर्म चिताउँदैन कहिले दारिद्र्यका पीरले। कस्तै वृद्ध रहोस् कति दुःख सहोस् कस्तै गलोस् भोकले। मत्ता हात्तीतिरै चढाउँछ नजर खाँदैन घाँस बाघले। कस्तै दुःख परुन् उलत्र न यसै धीरा कहाँ मान्दछन्। आगोलाई तलै खसालत पनि ज्वाला उभै उठ्दछन्। जाओस् प्राण बरु स्वधर्म जसले छोड्दैन त्यही धन्य हो। पर्ला तात्नु भनेर हेर हिउँले देहै गलाइदियो। एउटै घाम उदाई भूतल भरी खुट्टा घुमाइलिए। एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए। एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो। तेजस्वी बन शक्तिमान बन सदा एक्लो हुँदा के भयो। सानै अंकुशका परेर बसमा हात्ती भरिया भए। साह्रै सानो छ वज्र तै पनि बडा पहाड पैरा गए। बत्ती सानो छ तै पनि सब अंधियारो कता गो कता।
मोटो लामो भएर के छ र सखे चाहिन्छ तेजस्विता लेखेको जति भाग्यमा छ उति त मिल्ने छ पक्का भनी उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र अघिल्ला जन्मैमा श्रम गरी जति पुण्य गरिए उनै यस जन्मैमा धन जन दिने भाग्य बनिए जति अहिले जन्मै भरि असल सत्कर्म गरेनन् यिनै दोस्रा जन्मै भरि सुख दिने भाग्य बनिनन् उद्योग गर्नु अनि कार्य पुरा बनिन्छ खाली मनोरथ गरी फल मिल्नु के छ पाऊँ म खान भनी सुस्त सुतिरहेर पस्दैन आई मुखमा मृग बाघनेर न ध्यानै शिवको गरेर पछिको जन्जाल मेटिदियौँ न स्नान व्रत दान तीर्थ जपले स्वर्गै पनि अर्जियौँ गौशाला पुलपाटीले न त यही नामै चलाइलियौँ एउटै केही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौँ चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहाल है आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना पनि थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि देख्छौँ जन्मनु मर्नु रुनु बुढिनु वैराग्य उब्जन्न तै के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है त्यसका खातिर अग्नि पानी सरी हो खोल्सो सरी सागर मेरु तोरी सरी बँदेल मृग सरी दासै सरी बाँदर बिच्छी फूल सरी हलाहल पनि सर्वत सरी बन्दछ जो मानिस दयालु धार्मिक गुणी विद्वान सहु शान्त छ ल्याउँ सो जाति अब पारुँ गरम भनेर लागे तताउन हिउँकन सूर्य वीर आफ्नो स्वरूप तजी बाँच्नु त मर्नु निको भन्दै कुलिन हिउँ वीर उही गलिगो तन्किरहेछ बडबाग्नि त तात्नु छैन कति मिलुन हिम नदी त चिसो हुँदैन देखिन्छ सागर सधैँभरि एक रूप छोड्दैन धीर सुख वा दुःखमा स्वरूप लाभ के हो भने सन्तको संगति दुःख के हो भने मूर्खको संगति हानि के हो भने आयु बिताउनु के चतुर्याई हो धर्म जोगाउनु सत्यवादी बन रोकेकै छ अझै हलाहल विष श्री शम्भुले घाँटीमै बोकेकै छ अझै धरातल पनि ती कुर्मले पीठमै थामेकै छ समुद्रले उदरमा त्यो बाढ बाग्नी पनि पाल्छन् आफ्नो जवान भद्रजनले आखिरसम्मै पनि पृथ्वी थाम्ने 7 रत्न गाई ब्राह्मण वेद दानी र सती निर्लोभी साँचा जन ब्रह्माले यही 7 रत्नहरूको पहिले गरे सिर्जन सारा सृष्टि सम्हाल्न भूमि तलमा राखिदिए प्रेमले थामिन्छन् पृथ्वी यिनै सुजनका सत्कर्म सतधर्मले
छैनन् लोभ समान दुर्गुण अरू चुक्ले ठुलो पाप हो। साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। विद्या नै धन हो सखे जगतमा, दुर्नाम यही मृत्यु हो। कीर्ति हो गहना सुशील रहनु, यही इष्ट वा मित्र हो। रानी राजकुमार आफू सहितै बेचे हरिशचन्द्रले, राजा विक्रम राज्यबाट धपिए एक्ला वनै बन्धुले। घुम्थे पाण्डव द्रौपदी वन बने साम्राज्य त्यागिकन, अर्पिन्छन् सब सत्यवादीहरूले सर्वस्व आयुधन। सदा शान्ति आनन्द मनभित्र गर्ने, दर्शती दिशामा लगी कीर्ति भर्ने। यस्ती प्रतिज्ञा कनै ख्याल राख, बरु प्राण जाउन् प्रतिज्ञान पोख। धनको मनको जहानको, जति आनन्द छ नाम मानको। सब जान्छ त दुःख मान्दिन, तर आफ्नो म कबुल छोड्दिन। त्यसका खातिर सारा धन तृण सरी हो, रात दिउँसो सरी हो। मेरु ढिस्को सरी हो, जलथल सरी हो, सिन्धु खोलो सरी हो। गर्मी छाया सरी हो, वन घर सरी हो, भूमि आग नै सरी हो। जसले यो काम गर्छु भनी दृढ मनमा, सत्य संकल्प लियो। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिने त्यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैनौ के नाम हो। परोपकारको पाठ सूर्य भगवानसँग सिक। 12 मास छ एक नास बलले, आकाशमा पौडनु। बस्ने छैन टुसुक्क फुर्सद भने, सुत्ने कुरै के हुनु। कस्तो घोर ढिका सकारी भगवान श्री सूर्य कुद्दैछन्, अर्पण छन् उपकारमा सुजनले आयो शरीरै धन। माग्नेलाई दिए दधिची मुनिले आफ्नो शरीरै पनि, तीनै लोक समग्र राज्य दिनुभो राजा बलिले पनि। अर्पे कैटभले र फेरि मधुले भिक्षुकलाई शिर, साटे नश्वर देहबाट उनले सत्कीर्ति नित्य स्थिर। मूलैबाट नमास्नु लाउनु पुँजी दोब्बर हुने डोरमा, जेठैमा बिउ नै निलेर पछिल्लो के खानु मङ्सिरमा। जेठैमा बिउ नै निलेर पछिल्लो के खानु मङ्सिरमा। थोरै सम्पत्तिमै फुरुक्क परि जो गर्दैन उद्योगता, योता तृप्त भयो भनी धन दिने छोड्छन् उता देवता। जस्तै एउटै चक्काले त्यो गाडी चल्नै सक्दैनन्, उस्तै भाग्य मात्रैले त्यो सम्पत्ति मिल्नै सक्दैनन्। जो पहिला जन्मेको हो जप तप उपकार आदि उद्योग हाम्रो, त्यही त यो जन्ममा भो धन र जन दिने दैव वा भाग्य राम्रो। अहिले नै वा भरे वा जति सुख लिनु हो, सो पुरुषार्थबाट पाइने हो भने दृढ गरी मनमा गर्नु उद्योग आँट। के आफ्नो देश अनि के छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। उत्साह जागर पराक्रमले डटेर, निर्धक्क भई जही तही गरी खान्छ वीर। व्यवहारमा नभई नहुने गुणहरू, आफ्नामा सजिलो दयालुहरूमा छट्टु छुचामा हुने। प्रेमी सज्जनमा निसाफी नृपमा विद्वानमा न्यूरने। नारीमा चतुरा बलिष्ठ रिपुमा राख्ने बडामा क्षमा। जसमा छन् यी कला उही जही तही मानिन्छ संसारमा। उद्योगमा लागेको मानिस दुःखदेखि कहिल्यै पनि डराउँदैनन्।
कतै खाली भैमा कहीँ पलङमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजाले, कतै मैला थाङ्ना कहीँ छ पहिरन दिव्य तनमा, मनस्वी उद्योगी सुख र दुःख गन्दैन मनमा। लक्ष्मीको बास कहाँ हुन्छ? बिना पैसा उक्ले कति शिखरमा मान धनका, धनै धेरै भई कति बनिसके कौडी भरका, जता उद्दिम उत्साह बल छ उतै धाउँछ धन, सुकेका जङ्गलमा मृग सहज मान्दैन रहन। आफ्ना दुःख जहाँ तहाँ पोख्नु हुँदैन। एकाका कुल सावधान मनले एउटा कुरा सुन यता, आकाशै भरि मेघ छन् तर सबै छैनन् एकै नासका, कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जने मात्र हुन्, जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन, जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन। न सीता हरिन्थिन् न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे, न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, न ठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो, न ठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो।